नमस्कार दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ र नेपाली क्रिकेट टिमलाई बधाई दिनुहोला। सिङ्गापुर विरुद्ध नेपाल क्रिकेट टिमले 8 विकेटले जित निकाल्न सफल भएको छ र यो जितको लागि धेरै धेरै शुभकामना। कुशल भोर्तेलको शानदार ब्याटिङमा नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भएको छ। त्यसो त आज सबैजना खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन्। दर्शक महानुभावहरु तपाईँले कहाँ कहाँबाट नेपाली क्रिकेट टिमको सपोर्ट गर्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ सो बारेमा तलको कमेन्ट बक्समा जानकारी दिनुहोला र नेपाली क्रिकेट टिमलाई कंग्रेचुलेसन बधाई दिन नबिर्सिनुहोला र सँगै हाम्रो च्यानललाई क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि पलपलका खबरहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई नेपाली खेलाडीहरूको हौसलाको लागि भए पनि एक लाइक जरुर गरिदिनुहोला र T20 विश्वकपको एसिया छनौटमा नेपालले सिङ्गापुर विरुद्ध जित निकाल्दै खाता खोल्न सफल भएको छ र T20 विश्वकपको एसिया छनौटमा शानदार सुरुवात पनि गर्न सफल भएको छ। दर्शकवृन्द तपाईँले पनि नेपाली क्रिकेट टिमलाई हौसला बढाइदिनुहोला र यस्तै जितको लागि अझै आउँदा गेमहरूमा लगातार जितको लागि शुभकामना पनि दिनुहोला। घरेलु टोली नेपालले आइसिसी T20 विश्वकप एसिया क्षेत्र फाइनल छनौटमा सिङ्गापुरलाई 8 विकेटले हराउँदै विजय सुरुवात गरेको छ। उपाधि दावेदार नेपालको अङ्क तालिकामा 2 महत्त्वपूर्ण अङ्क जोडिएको छ। जितको लागि 146 रनको विजय लक्ष्य पछाएको नेपालले 16.3 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्न सफल भएको थियो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले 48 बलमा 8 चौका र 2 छक्का सहित सर्वाधिक 74 रन बनाएका थिए। उनले T20 आई करियरकै 7 अर्धशतक 26 बलमा पूरा गरेका थिए भने टोलीलाई जितको लागि 4 रन चाहिँदा अन्तत कृष्णलाई ठूलो सर्ट खेल्ने क्रममा उनी आउट हुन पुगेका थिए। कप्तान रोहित पौडेलले पनि 24 बलमा 2 चौका र 2 छक्का सहित 35 रनमा क्रिजमा नट आउट रहेका थिए भने पहिलो बल खेलेका कुशल मल्लले छक्का प्रहार गर्दै खेल सकाइदिएका थिए। नेपाललाई ओपनर आसिफ शेख र कुशल भोर्तेलले 9.1 ओभरमा 84 रनको साझेदारी गर्दा हुँदै उत्कृष्ट सुरुवाती दिलाएका थिए। आसिफ भने बल आउट भएका थिए। आसिफले 26 बलमा 2 चौका र 1 छक्का सहित 27 रन बनाएका थिए। सिङ्गापुरका लागि अनन्त कृष्ण र अक्षय पुरीले 1-1 विकेट लिन सफल भएका थिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको सिङ्गापुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 145 रन मात्रै बनाउन सक्यो। सिङ्गापुरको ओपनर रोहन रङराजनले 30 बलमा 9 चौका र 1 छक्का सहित सर्वाधिक 46 रन बनाएका थिए भने डेबु खेल खेलेका आर्यवीर चौधरीले 26 बलमा 5 चौका सहित 37 रनको योगदान दिएका थिए। तीव्र गतिका बोलर करण केसीले दोस्रो बलमा नै सिङ्गापुरका कप्तान अरित्र दत्तलाई शून्यमा बोल आउट गरिदिएका थिए भने त्यसपछि दोस्रो विकेटका लागि रोहन रङराज र सुरेन्द्रन चन्द्रमोहनले 52 रनको साझेदारी गराएका थिए। स्पिनर सन्दीप लामिछानेले 7 ओभरको 5 बलमा चन्द्रमोहनलाई 6 रनमा बोल आउट गरेका थिए। सन्दीपले आउट गर्नु अघि सिङ्गापुर 6.4 ओभरमा 52 रनमा 1 विकेटको अवस्थामा रहेको थियो। एकतर्फबाट उत्कृष्ट प्रदर्शन गरेका रङराजन सन्दीप जोराको उत्कृष्ट क्याच आउटको शिकार बनेका थिए भने गुलशन झाको 8 ओभरको पहिलो बलमा मिड अफमा सन्दीप जोराले 1 हाते उत्कृष्ट क्याच लिँदै उनले पेभिलियन फर्काएका थिए। नेपालका गुलशन झाले 4 ओभरमा 21 रन खर्चेर 2 विकेट लिए। सन्दीप लामिछानेले 4 ओभरमा 18 रन खर्चेर 2 विकेट। करण केसीले 4 ओभरमा 36 रन खर्चेर 2 विकेट। अविनाश बोराले 4 ओभरमा 1 मेडन सहित 44 रन खर्चेर 3 विकेट लिन सफल भएका थिए। नेपालले दोस्रो खेल मंगलबार मलेसिया र तेस्रो खेल बिहिबार ओमानसँग खेल्नेछ भने शीर्ष 2 रहन सके सेमी फाइनल खेल्नेछ। समूह एमा नेपाल मलेसिया सिङ्गापुर र ओमान रहेका छन्। समूह बीमा युएई हङकङ बहरेन र कुवेत रहेका छन् भने हरेक समूहका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन् र फाइनल पुग्ने 2 टोलीले 2024 अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप खेल्न पाउनेछन्। र दर्शक महानुभावहरू T20 विश्वकप छनौटमा नेपालले सुखद सुरुवात गरेको छ र सिङ्गापुर विरुद्ध 8 विकेटले जित हासिल गर्दै नेपाल क्रिकेट टिम अगाडि बढेको छ। दर्शक महानुभावहरू र 2 अङ्क आफ्नो पोइन्ट्स टेबलमा जोड्न पनि सफल भएको छ। यसको लागि नेपाली क्रिकेट टिमलाई बधाई दिनुहोला। नेपाल क्रिकेट टिमको तर्फबाट आज नेपाली खेलाडीहरूले कस्तो प्रदर्शन गरे तपाईँलाई के खालको प्रतिक्रिया दिनु मन छ सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला र हौसला बढाइदिनुहोला सँगै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र नेपाली खेलाडीहरूलाई बेस्ट अफ लक टिम नेपाल भनेर पनि लेख्न नबिर्सिनुहोला।